नमस्कार, पावर न्यूज में स्वागत छ म फ्रेम बानिया। दर्शकवृन्द, आर्थिक वर्ष 2072-73 का लागि अर्थमन्त्री डाक्टर रामशरण महतले मंगलबार प्रस्तुत गरेका बजेट एकलौटी हिसाबले ल्याएको भन्दै सत्ता साझेदार दल नेकपा एमालेले विरोध जनाएको छ। एमाले पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले बजेट पूर्वाग्रही र एकपक्षीय भएको टिप्पणी गरेका छन्। साथै पार्टीका बहुसंख्यक नेताहरूले प्रस्तुत बजेटको आलोचना गरेका छन्। साथमा सत्ता बाहिरका दलहरूले त विरोध गर्ने नै भए। मूलत बजेट कार्यान्वयन हुनै नसक्ने प्रकारले चित्र बनाएको भनी धेरैले टिप्पणी गरेका छन्। अनि लोकप्रिय देखिन र देखाउनका लागि कांग्रेसले बजेटमा राजनीतिक गन्ध समेत भरेको टिप्पणी अन्य दलका नेताहरूले गरेका छन्। आजको पावर न्यूजमा हामी बजेट प्रस्तुत भएपछि यसबारे आएका प्रतिक्रियाहरू प्रस्तुत गर्दछौँ। साथमा महत्वाकांक्षी तर लोकप्रियताको लोभमा प्रस्तुत बजेट कसरी कार्यान्वयन होला भनी समीक्षा गर्नेछौँ। आर्थिक वर्ष 2072-73 का लागि प्रस्तुत 8,19,46,88,00,000 रुपियाँको बजेट यति बेला तीव्र आलोचनाको विषय भएको छ। सत्ता साझेदार दल नेकपा एमालेले नै यसको चर्को विरोध गरेको छ र बजेट कङ्ग्रेसले एकलौटी रूपमा ल्याएको आरोप एमालेको छ। सबभन्दा ठुलो कुरो भनेको राजनीतिक आग्रहको गन्ध पाइन्छ। राजनीतिक आग्रहको गन्ध पाउने दुईवटा म उदाहरण प्रस्तुत गर्छु, तिनवटा उदाहरण। पहिलो उदाहरण भनेको मध्य पहाडी लोकमार्ग भनियो, त्यो मार्गको नाम पुष्पलाल लोकमार्ग हो र त्यो जुन आएर व्यय सम्बन्धी किताबको 374 नम्बर पृष्ठमा पुष्पलाल लोकमार्ग ब्रागेटमा मध्य पहाडी लोकमार्ग लेखेको पनि छ। तर हाम्रो अर्थमन्त्रीजीले आफ्नो बजेटमा त्यो पुष्पलाल लोकमार्गको नाम लिनै मान्नु भएन, चाहनु भएन। त यसलाई भन्छन् आग्रह र पूर्वाग्रहको एउटा चरम अवस्था। यस्तो राख्नु हुँदैन त्यस्तो तहमा पुगेका मान्छेले, नम्बर वन। दोस्रो, मदन भण्डारीलाई अब अर्को चाहिँ नेपाली कङ्ग्रेसको कार्यकर्तासँग दाजेर प्रस्तुत गर्ने कुरा पनि मिलेन। संविधान सभा भवन नयाँ बानेश्वरमा बुधबार बसेको संसदीय दलको बैठकमा एमाले बजेटमा काङ्ग्रेसीकरण भएको आरोप लगाएको हो। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेट सरकारले भन्दा पनि कङ्ग्रेसले ल्याएको आरोप लगाए। उनले अर्थमन्त्री डाक्टर रामशरण महतले मङ्गलबार संसदमा पेश गरेको बजेट पूर्वाग्रही र एकपक्षीय भएको बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले नेता माधव कुमार नेपालले आफूहरूसँग छलफल नगरी कङ्ग्रेसले एकलौटी ढङ्गले बजेट ल्याएको भन्दै कङ्ग्रेसले आफूहरूको चित्त दुखाएको गुनासो गरे। यत्र विधि कार्यक्रमहरू आए, त्यो कार्यक्रमको कुनै निरन्तरता देखिएन, यो हचुवा पाराले आएको छ। आग्रह र पूर्वाग्रहका साथ बजेट ल्याइएको, राष्ट्रिय गौरवका आयोजनाहरूलाई महत्व नदिएको, पुष्पलाल मदन भण्डारी जस्ता नेताको नाममा कार्यक्रम र त्यस सम्बन्धी प्रस्तुतिमा सम्मानजनक स्थान नदिएको निष्कर्ष एमालेको छ। सत्तारूढ प्रमुख घटकले यस्तो आलोचना गरिरहँदा व्यवस्थापिका संसद बैठकमा समेत सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरूले बजेटप्रति आपत्ति जनाए। संसदमा पहिलो दिन नै बजेट निकै आलोचित भएको छ। बैठकमा आर्थिक वर्ष 72-73 राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको सामान्य छलफलका क्रममा सत्ता पक्षका सांसदका साथै प्रतिपक्षहरूले समेत बजेटमा आलोचना गरेपछि कङ्ग्रेस उपसभापति एवं सांसद रामचन्द्र पौडेलले यसको बचाउको प्रयास गरेका छन्। अर्थमन्त्रीजीले एउटा महत्त्वपूर्ण यो बजेटमा भन्नुभएको छ कि अब अख्तियारी सिधै जान्छ, यो अलमली 4 महिनासम्म यसैमा अलमली लिएर अहिले बजेट खर्च नगर म त हैरान। हामी जस्ता कार्यकर्ताहरूलाई पर्ने पीडा के हो भनेदेखि अनेक दुःख गरेर मन्त्रीजीहरू, सचिवजीहरू, डिजीहरू सबलाई चाहिँ अनेक हातमा लिएर चाहिँ बजेट निकासा गर्यो, आखिर यहाँ खर्च हुँदैन, काम नभएर चाहिँ पैसा फ्रिज भएर जान्छ, काम चाहिँ सम्पन्न हुँदैन, फेरि अर्को वर्ष चाकरी। यस्तो किसिमको अवस्थालाई अहिले
मुक्त गर्न कोसिस भएको छ, यो स्वागत योग्य छ। छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री एवं एमालेका सांसद सुरेन्द्र पाण्डेले सत्ता साझेदार दलको रूपमा रहेको एमालेलाई बजेट निर्माणको प्रक्रियामा सहभागी नगराइएकोमा असन्तुष्टि व्यक्त गरे। एमाले नेतृत्वमा बनेको सरकारले यसअघि गरेका कतिपय राम्रा कार्यक्रमलाई निरन्तरता दिन अर्थमन्त्रीले कन्जुस्याई गरेको भन्दै बजेट वितरणमुखी भएको ठुला आयोजनाहरूमा स्पष्ट लगानीको प्राथमिकता तोक्न नसकेको उनले बताए। बजेट कार्यान्वयनका लागि गरेका कतिपय प्रावधानहरू सकारात्मक रहेको भए पनि पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नामबाट सुरु गरिएको वृद्ध भत्ताको कार्यक्रम उनको नाम हटाइएको, पुष्पलाल लोकमार्गको नामाङ्कन भई कार्यान्वयनमा आएको बाटोमा पुष्पलालको नाम हटाइएको, मदन भण्डारी र हरिबहादुर खड्कालाई एउटै तहमा राख्नु गल्ती भएको भन्दा एमाले सांसदहरूले ताली बजाएर एकै स्वरमा समर्थन गरेका थिए। यसपटकको बजेटमा कतिपय कुरा हामीले आपत्ति गर्दा गर्दै पनि चढेको छ। भर्खरै पूर्ववक्ता मान्यले के भन्नुभयो भने मदन भण्डारीजी र हरि खड्का उस्तै पपुलर मान्छे, यदि रामचन्द्र पौडेलजी र गोल्चे सार्की जोडिदियो भने के हुन्छ? के यही कुरा हो? गरिब विशेषज्ञ कार्यक्रम अलरेडी टर्मिनेट भइसकेको थियो, जतिखेर म मन्त्री थिएँ त्यसलाई कन्टिन्यू गर्ने कुरा भयो र त्यो त्यसलाई हामीले राख्यौँ र विस्तार गर्ने कुरा गरियो, तर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा 5 लाख रुपियाँ थप्नुभयो, त्यसलाई त्यही नाममा मैले थपेको छु भनेर भन्नलाई उहाँले कन्जुसाई गर्नुभएको छ। त्यही कुरा राखेर रा हामीले गाउँमा जाने पैसालाई आफ्नो गाउँ आफै शीर्षकमा 5 लाख थपेको छु भने भए हुन्थ्यो होला नि, त्यो देखिनँ मैले। त्यस्तै पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका सांसद डाक्टर बाबुराम भट्टराईले गरिबी अन्त्यका लागि अर्थमन्त्रीले आँट नदेखाएको र त्यसअनुसारको बजेट नआएको भनी बजेटको आलोचना गरे। बेरोजगारी अन्त्यका लागि स्पष्ट कार्यक्रम नदेखिएको, पुनर्निर्माण र नवनिर्माणको ठोस कार्यक्रम नभएको, नव नेपालको निर्माणको आकाङ्क्षालाई यसले छुन नसकेको भन्दै बजेट कर्मकाण्डी र परम्परागत रहेको उनको भनाइ छ। कविता लेखेर र गीत गाएर यो कुरा हुन्न, यो दिशामा सरकारको बजेट गयो कि गएन यो महत्त्वपूर्ण कुरा हो अनि समीक्षाको विषय हो। यसमा स्पष्ट हुन सरकारले खुट्टा कमायो, अर्थमन्त्रीले आँट देखाउन सक्नु भएन। हिजो अर्थमन्त्री डाक्टर रामशरण महतको बजेट वाचन सुन्दा उहाँले आफ्ना विगतका चिरस्थायी जस्तै बनाइएका जडसूत्रवादी विचारहरू त्यागेको र हामीले लगातार उठाएका समतामूलक समाज निर्माण गर्ने, आर्थिक वृद्धिको न्यायोचित वितरण गर्ने, उपचित क्षेत्र र वर्गलाई माथि उठाउन लगानी वृद्धि गर्ने, अशक्त र वृद्धको संरक्षण गर्ने जस्ता कुरामा उहाँको विश्वास बढ्न थालेको अनुभूति भयो। तर उच्च आर्थिक वृद्धिको आधारशिला तयार गर्ने, युवालाई स्वदेशमै उद्यम गर्न र रोजगारी सृजनामा उत्प्रेरित गर्ने जस्ता कुरामा उहाँले खुलेर बोल्न र कार्यक्रम प्रस्तुत गर्न सक्नु भएन। संविधान जारी भई राजनीतिक संक्रमण अन्त्य भई मुलुक आर्थिक क्रान्तिको नयाँ चरणमा प्रवेश गर्नुका साथै विनाशकारी भूकम्प पश्चातको नवनिर्माणको सन्दर्भमा जनआकाङ्क्षा अनुरूपको आर्थिक सामाजिक रूपान्तरणका लागि नयाँ विकास पद्धतिको नीतिगत जग हाल्नुपर्ने महत्त्वपूर्ण दायित्व यो बजेटमा थियो। तर केही झिना मसिना सामान्य सुधारका कार्यक्रम बाहेक यो बजेटले आवश्यक संरचनात्मक परिवर्तनका नीति र बजेटको व्यवस्था गरेको छैन। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष एवं सांसद कमल थापाले मुलुकको आवश्यकता अनुसार अर्थमन्त्रीले बजेट पेश गर्न नसकेको भन्दै बजेट परम्परागत शैली धान्न भन्दा केही फरक नभएको भन्दै बजेटले सम्बोधन गर्नुपर्ने विषयहरू सम्बोधन गर्न नसक्ने बताए। कार्यान्वयन गर्ने क्रममा, कार्यनीति र रणनीति तयार गर्ने क्रममा मान्य अर्थमन्त्रीले करिब करिब बिर्सिदिएको जस्तो लाग्छ। सुरुको बजेटको चुनौती र उद्देश्यहरू परिभाषित गर्दा उहाँ जति सतर्क हुनुहुन्थ्यो, बजेटका रणनीति कार्यक्रम र विनियोजनमा पुग्दा करिब करिब त्यसलाई उहाँले बिर्सिनु भएको अनुभूति हुन्छ। आफैले स्वीकार गर्नुभएको छ सबैभन्दा ठुलो समस्या भनेको विकास बजेट, पुँजीगत बजेटको कार्यान्वयन। गत वर्ष मात्रै पनि 50% मात्रै विकास बजेट खर्च भएको यथार्थ छ। यो बजेटमा उहाँले पूर्वाधार निर्माण संरचनाहरूको विस्तारमा प्रशस्त रकमहरू विनियोजन गर्नुभएको छ। कति पर्याप्त छन् कति छैनन्, तर वितरणमुखी प्रवृत्ति जसको उहाँ विगतमा आफै आलोचक हुनुहुन्थ्यो अहिले त्यसलाई
उहाँले आत्मसात गर्नुभएको छ। तर त्यो बजेट कसरी कार्यान्वयन गर्ने त? किन गत वर्ष 50% मात्र कार्यान्वयन हुन सक्यो र आगामी वर्ष त्यही कुरा दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता यो बजेटले दिन सकेको छैन। त्यस्तै मधेसवादी राजनैतिक दलहरूले बजेटले मधेसको विकास निर्माणलाई प्राथमिकता नदिएको बताएका छन्। मधेसको नाममा कम बजेट छुट्याइनु, कङ्ग्रेस र एमालेका नेताहरूको नाममा बजेट छुट्याइनु, तर मधेसका राजनैतिक नेतृत्वको नाममा बजेट नछुट्याइएको भन्दै आलोचना गरेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले सामाजिक सुरक्षा भत्ता बाबतको रकम वृद्धि गरिएकोमा खुसी व्यक्त गर्दै बजेट कार्यान्वयन हुनेमा आशंका व्यक्त गरे। बजेटले अहिले पनि सबै कुरा छोडेर सबभन्दा धेरै ठुलो चाहिँ अब ध्यान दिनुपर्ने, केन्द्रित गर्नुपर्ने चाहिँ नि यो पुनर्निर्माणलाई हो। भूकम्प पीडित जनतालाई नै हो। यसमा तपाईँहरू युद्ध स्तरमा बजेटमा त्यति चाहिँ केही रकम छुट्याए पनि त्यति बढी ध्यान दिएको जस्तो छैन। र यो बजेटमा ज्येष्ठ नागरिकहरूले दिनदिनै आन्दोलन गरिरहेका थिए, अहिले 500 थपिदिनु भएछ, 1000 भयो, त्यसले 10 दिनलाई खर्च भयो। कमसेकम तपाईँहरूले चुहाउन चुहाउन यो रकम चाहिँ 3000 गरिदिनु भएको भए राम्रो हुन्थ्यो। अहिले संसद बैठकमा बजेटको पक्ष र विपक्षमा तर्क वितर्कहरू भइरहेका छन्। सत्तारूढ प्रमुख घटक एमाले तीव्र असन्तुष्टि जनाएपछि डाक्टर राम शरण महतले भने बजेट छलफल गरेरै आएको बताएका छन्। एकलौटी दुईलौटी भन्ने कुरो यो समग्र सरकारको हो, सबैसँग सल्लाह गरेर सबै मन्त्रालयको इनपुट यसमा छ। यसमा एकलौटी पनि छैन, दुईलौटी पनि छैन, एउटा राष्ट्रिय रूप छ। र अघि के भन्नुभयो योजना आयोग असन्तुष्ट, उहाँहरू यहीँ हुनुहुन्छ, यहाँले प्रश्न गर्नुभएको हुन्छ, हामी सबै एक टिमको रूपमा काम गरेको छौँ। डाक्टर महतले चौमासिक अवधिसम्म काम नगर्नेलाई काम गर्न नदिने सरकारको नीति रहेको भन्दै बजेटमा आवश्यक सुझावका लागि सांसदहरूलाई आग्रह गरेका छन्। बजेट परम्परागत र पुरानो शैलीबाट ल्याएको भन्दै केही अर्थविद र सरकारवालाहरूले आपत्ति जनाइरहेको अवस्थामा अर्थमन्त्री डाक्टर महतले बजेट सकेसम्म सबैको भावना र माग समेटिएको बताएका छन्। बजेटबारे छलफल र बहस चलिरहेको छ। अहिलेसम्मको छलफलमा मन्त्री महतले पुरानै शैलीको बजेट प्रस्तुत गरेको, कङ्ग्रेसका कार्यक्रमहरूलाई मात्रै प्राथमिकता दिएको भन्दै आलोचना खेपेका छन्। बजेट एक निरन्तरता बीचको निरीह योजना भएको टिप्पणी चलिरहेका बीच यसको कार्यान्वयन धेरै हदसम्म असम्भव भएको भन्ने आवाज पनि बुलन्द छ। सुन्दा मिठो लाग्ने, कार्यान्वयन गर्न फलामको चिउरा जस्तो हुने भनी टिप्पणी सुरु भएको छ र नेताहरूले यस प्रकारका टिप्पणीहरू गरिरहेका छन्। आखिर कसरी कार्यान्वयन होला बजेट, यो सन्दर्भ सहित आउँछौ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौ। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। आज हामी आर्थिक वर्ष 2072-73 बजेट समीक्षामा केन्द्रित छौ। बजेट बारे आएका प्रतिक्रियाहरूमा यो सन्दर्भ बलियो छ कि महत्वाकांक्षी र लोकप्रिय बजेट कार्यान्वयन कसरी होला। सरकारले आर्थिक वर्ष 2072-73 लागि मङ्गलबार बजेट प्रस्तुत गरेसँगै बजेटमाथिको बहस सुरु भएको छ। कतिपयले बजेटलाई स्वागत योग्य भने पनि धेरैले अपुरो, कतिपय योजनामा बढ्ता महत्वाकांक्षी, भूकम्पपछिको पुनर्निर्माणलाई आवश्यकताभन्दा कम महत्त्व दिएको र कार्यान्वयनमै समस्या हुने खालको भएको टिप्पणी गरेका छन्। खास गरी सत्ता साझेदार दल नेकपा एमाले नै बजेटप्रति व्यापक असन्तुष्ट हुनुले पनि कार्यान्वयनमा जटिलता आउने देखिन्छ। त्यस्तै प्रतिपक्षी दलहरूले पनि बजेट औपचारिक मात्रै भएको टिप्पणी गरिरहेका छन्। संविधान निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको र भूकम्पले देशका थुप्रै भौतिक संरचना ध्वस्त बनाएको अवस्थाबीच आएको बजेटलाई धेरैले चासोपूर्वक र थुप्रै अपेक्षासहित हेरेका थिए। तर मङ्गलबार जुन बजेट सार्वजनिक भयो त्यो उत्साहजनक नभएको धेरैले बताएका छन्। जसरी बजेट प्रस्तुत भएको छ त्यसले पनि कार्यान्वयनमा निकै चुनौतीको सामना गर्नुपर्ने विश्लेषक तथा सरकारवालाहरूको अनुमान छ। धेरैभन्दा धेरै विषयलाई समेट्ने प्रयास गरेर सरकारले ल्याएको बजेट कार्यान्वयन हुन कठिन हुने बताउँछन् अर्थविद रामेश्वर खनाल।
कुल गार्हस्थ्य उत्पादन को 10% मात्र राजस्व थियो र त्यसलाई बढाएर 14% पुर्याउँछु भन्ने लक्ष्य नौ योजना में 10 योजना में लगातार 10 वर्ष राखिया थे कहिले 14 वर्ष में पुगेन त्यही कर्मचारी तंत्र हो केही पनि परिवर्तन भएको छैन अर्थमन्त्रीमा एउटा दृढ इच्छा शक्ति आउने बित्तिकै त्यो 10 बाट बढेर अहिले चाहिँ 18% पुगेर छ यो गएको 5 वर्ष 6 वर्षमा मात्रै भएको यो सरकार परिवर्तन हुन्छ भन्ने कुरा त राजनीतिक वृत्तबाट आइसकेको छ संविधान निर्माण हुने बित्तिकै सरकार परिवर्तन हुन्छ अब यो आम जनताले बुझाएको कुरा पनि भयो तर अब सरकार परिवर्तन भइसकेपछि अर्को अर्थमन्त्री त्यसपछि अरू विभिन्न विकास मन्त्रालयका मन्त्रीहरू जिम्मेवार नभएर उहाँहरूमा तदारकता भएन भने कर्मचारी तन्त्रले मात्रै चाहेर गर्न सक्दै सक्दैन किनभने त्यो कोही गर्न प्रारम्भ गर्ने बित्तिकै सुरुवात भइहाल्छ अनि अर्को गएको मान्छेले त मन्त्रीलाई प्रसन्न पार्न परिहाल्यो नि तपाईँको यो त हाम्रो आँखा अगाडि नै देखिरहेको कुरालाई यसलाई कुनै अनुमान गर्नुपर्ने अथवा ल्याउनु पर्ने भएन हाम्रो छिमेकी राष्ट्र हेर्नुभयो भने भारतको बिहारको विकासको कुरा गर्छौँ गुजरातको विकासको कुरा गर्छौँ अहिले भारतको समग्र विकासको कुरा गर्छौँ कर्मचारी तन्त्र त यथावतै छ नि कोही ठुलो परिवर्तन भएको थिएन नि एउटा मुख्यमन्त्री एउटा प्रधानमन्त्री परिवर्तन हुँदाखेरि त त्यत्रो चाहिँ विकासको लहर चल्दो रहेछ त्यही भएर राजनीतिक नेतृत्व नै हो राष्ट्रको विकासको निमित्त समर्पित भएर एउटा सोच पनि प्रस्तुत गर्ने सोच कार्यान्वयन गर्नको निमित्त इच्छा शक्ति बमोजिम काम पनि गर्ने राजस्व सङ्कलनमा सरकारले गरेको अपेक्षा राम्रो भए पनि चुनौतीपूर्ण भएको र बजेटका थुप्रै योजनाहरू कार्यान्वयनमा चुनौती हुने देख्छन् नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर युवराज खतिवडा खासै आश्चर्यचकित हुनुपर्ने कुराहरू छैनन् तर के हो भने हामी मैले भन्दै गरेको तिन चारवटा सङ्क्रमणमा हामी छौँ संवैधानिक सङ्क्रमण राजकीय भनेर स्टेट पनि सङ्क्रमणमा छ आर्थिक भुइँचालो र त्यसको असरले आर्थिक सामाजिक सङ्क्रमण पनि बढाएको छ द्वन्द्वपछि त्यो बढेको छ त्यो परिवर्तनका कुराहरूलाई बजेटले सम्बोधन गर्नुपर्छ समसामयिक हुनलाई त्यो पाटो छैन जे निरन्तरका कार्यक्रम हुन् त्यसलाई राम्रोसँग रिप्याकेजिङ गरिहाल्छ क्षेत्रीय नीतिमा अथवा चाहिँ सन्तुलित विकासको नीति भनेर गरिएको छ त्यसो गरिराख्नु आवश्यक थिएन राष्ट्रिय महत्त्वको आयोजना कोही तराई मधेसमा परेका छन् कोही पाहाडमा परेका छन् अब राष्ट्रिय गौरव भन्ने कि अब क्षेत्रीय भन्ने ती आयोजनाहरूलाई त्यस्तो पनि समस्या देखिया छ र आयोजनाहरूलाई विभिन्न प्रकारले विभिन्न चरणमा त्यसरी नाम दिँदै हिँड्ने कुराले पनि त्यो बजेटको स्थिरता हुँदैन क्या त्यो एउटा मैले कमजोरी देखेँ योजना आयोग राष्ट्र बैङ्क र अर्थ मन्त्रालय र सम्बन्धित निकाय मन्त्रालयहरू नबसिकन बनाइएको बजेट देख्नुभयो होला नि त पेपरहरूमा सुन्नुभएको छ नि मन्त्रालयमा यो कार्यक्रम त हाम्रो छँदै थिएन यो आयोजना हाम्रो छँदै थिएन यो कहाँबाट आयो भन्ने त्यसको अपनत्व पनि हुँदैन त्यस्तै अर्का पूर्व गभर्नर तिलक रावलले पनि आगामी आर्थिक वर्षका लागि सरकारद्वारा प्रस्तुत बजेट कार्यान्वयन हुन सहज नभएको बताउँछन् 8-9% आर्थिक वृद्धि दर हाम्रो एस्पिरेसन होइन यो मस्ट हो हामीलाई चाहिन्छ नै अब चाइना चाहिँ अलिकति क्वालिटी र सस्टेनेबल ग्रोथमा जाँदैछ 7.5% हाराहारीमा हामी ग्रोथलाई एचिभ गर उनीहरूले चाहिँ निर्यातबाट चाहिँ अलिकति डोमेस्टिक डिमान्ड लेड ग्रोथ मोडेलमा गइरहेछौँ होइन लामो समयसम्म चाहिँ क्वालिटी ग्रोथ एचिभ गरौँ भनेर त्यो परिपक्षमा हामीले 5-6% आर्थिक वृद्धि दर हामी घाल गर्नु ठुलो कुरो होइन 8% आर्थिक वृद्धि दर त हामीलाई आवश्यक नै भइसक्यो नि त हामी पनि त अलिकति फड्का मार्ने उसमा छौँ नि त यदि 7-7.5 रहिरहने हो मुद्रास्थिति भयो भने तरलता छोड्नेर नेपाल सरकारको आर्थिक क्रियाकलापहरूलाई सहयोग पुर्याउँदै 6% आर्थिक वृद्धि दर हासिल गर्नेतर्फ राष्ट्र ब्याङ्कले पनि सहयोग पुर्याउन सक्छ ठुला उद्योगी व्यापारीको भौतिक सुरक्षालाई ख्याल गरी बजेट आउनु सकारात्मक भएको भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले पनि बजेट कार्यान्वयन चुनौती रहित हुन कठिन भएको बताएका छन् अब यसपालि बजेटमा प्रभाव यो कार्यान्वयन पक्षलाई कसरी राम्रो गर्ने त्यसको लागि केही त्यसमा कुराहरू राख्नु भएको छ यदि ती कुराहरू लागू भयो भने मेरो विचारमा कार्यान्वयन पक्ष पनि दरिलो होला घोषणा मात्रै गरेर हुँदैन त्यसमा भएका घोषणाहरूलाई लागू गरिदिनु पर्यो घोषणा एउटै घोषणा हरेक बजेटमा भएर त्यसको अर्थ राख्नु कठिन अवस्था बीच भए पनि विवादरहित ढङ्गमा सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्न सफल भए पनि बजेट सार्वजनिक भएपछिको स्थिति भने सहज छैन सत्ता साझेदार दल एमाले नै बजेटप्रति असन्तुष्ट हुनु र बजेट कार्यान्वयनमा अर्थविद र सरकारवालाहरूले शङ्का गर्नु पक्कै पनि राम्रो कुरा होइन सबैको शङ्का आलोचना र टिप्पणीको सारमा बजेट भावनात्मक र कार्यान्वयन तह कमजोर भएको साथै कङ्ग्रेसले आफ्नो अनुकूलको बजेट बनाएको आरोप छ साथमा लोकप्रियताका लागि जेसुकै भनिदिनेसम्मको आरोप छ र बजेट बारेको बहस जारी छ
आजलाई चाहिँ पावर न्यूज यति हामीलाई बिदा दिनुहोस्। नमस्ते।